नमस्कार दर्शकबिन, यहाँहरुलाई स्वागत छ संवाद कालेबुङको समाचारमा। अब समाचार विस्तारमा। सांसद राजु विष्टको पुतला दहनको विषयलाई केन्द्र गर्दै भारतीय जनता पार्टीका घटक दलहरूले आज कालेबुङमा पत्रकार सम्मेलनको आयोजना गरी घटनाको तीव्र निन्दा जनाएको छ। भारतीय जनता पार्टीको कालेबुङको 10 माइल स्थित दलीय कार्यालयमा आयोजना गरिएको उक्त पत्रकार सम्मेलनमा भाजपा युवा एकाईका अध्यक्ष सागर पोखरेल, गोर्खा जनमुक्ति युवा मोर्चा विमल खेमाका संयोजक तोपदेन भोटिया, गोर्खा राष्ट्रिय निर्माण मोर्चाका डीबी लामाको विशेष उपस्थिति रहेको थियो। सोही पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै भारतीय जनता पार्टीले प्लान्टेसन लेबर एक्टलाई संशोधन गर्दै नयाँ ऐन तयार गरिरहेको जनाउँदै उक्त बिल ल्याएको खण्डमा राज्यसभा सांसद शान्त छेत्रीले पनि समर्थन गर्नुपर्ने आह्वान गरेका छन्। सांसदको पुतला दहन गर्नु भनेको आफ्नै भाग्यमा आगो लगाउनु हो भन्दै उनीहरूले केन्द्र सरकारले दार्जिलिङका चिया श्रमिकहरूको निम्ति पनि स्थायी समस्या समाधानको दिशामा पहल गरिरहेको दावी गरेका छन्। एउटा काम भइरहेको छ अहिले, यो कामको तपाईँहरूले हामी बिल ल्याउँदैछौँ, पार्लियामेन्टमा बिल पारित गर्छौँ र यो बिल पारित गर्नुमा तपाईँहरूको राज्यसभाको सांसद शान्ता छेत्रीको पनि हात हुनुपर्छ। त्यतिखेर तृणमूल कङ्ग्रेसले राज्यसभामा विरोध गरेको हुँदैन नि। त्यो विरोध गऱ्यो भनेदेखि चाहिँ त्यतिखेर हामी एनडिए सम्पूर्ण मिलेर चाहिँ त्यहाँबाट कसको पुतला जलाउनुपर्छ त्यो टाइममा हामी जलाउँछौँ। यो कुराहरू तपाईँहरूले बुझ्नुहोस्। तपाईँहरू यहाँनिर ठिक्क कुरा पार्नुहुन्छ, एमपीले यो गरेन, बिजेपीले त्यो गरेन भनेर। जति राजु विष्टको भूमिका छ त्यति नै त शान्ता छेत्रीको पनि छ नि त। किन तपाईँहरूले उहाँहरूलाई लुकाएर राख्नुहुन्छ, उहाँहरूलाई देखाउनु हुँदैन? उहाँले पनि त उहाँले कुन चाहिँ पहल चालेलु भन्नुहोस् त। यो मेरो प्रश्न तपाईँहरूलाई कि शान्ता छेत्रीले 20% बोनसमा चाहिँ कुन चाहिँ पहल चाल्यो? कुनै छ यस्तो पहल चालेको? यो विषयमा त हामीले त काम गरिरहेका छौँ, जबसम्म हाम्रोमा त्यो स्पष्ट आउँदैन तबसम्म हामी देखाउँदैनौँ। तर आउँछ स्पष्ट, हामी तपाईँहरूलाई सर्वविधि गर्छौँ। हाम्रो लोकसभा सांसदज्यू जसलाई पहाडको सम्पूर्ण गोर्खा जातिले चुनिएर भारतको संसदमा पठाउनु भएको छ र उहाँ जस्तो व्यक्तिको पुतला जलाउनु एकदमै खेदपूर्ण घटना हो र यसमा हामी गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट के भन्न चाहन्छु भने अब पहाडमा यो पुतला जलाउने, घर जलाउने, गाडी जलाउने यस्तो अहिंसात्मक कार्यहरू त्याग्नुपर्छ। हामीले अलिक स्वस्थजनक राजनीति गर्नुपर्छ हामीले हाम्रो पहाडलाई। तपाईँ हामी सबैजना मिलेर नै शान्त यहाँ कायम राख्नुपर्छ। यहाँको जुन चाहिँ पहाडको एउटा पिस एन्ड ट्र्याङ्क्युलिटी छ त्यसलाई हामी सबैजना मिलेर मेन्टेन गर्नुपर्छ, किनभने यो पहाड हाम्रो हो। हाम्रो लक्ष्य जुन प्रकारले हामीले हेरिरहेका छौँ त्यो हाम्रो लक्ष्यमा, त्यो हाम्रो मुद्दामा खालि भोलिको दिनमा गोर्खा जनमुक्ति मोर्चा, भारतीय जनता पार्टी, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा भन्ने मान्छेहरू मात्र र क्रामकपा मात्र अट्दैन। हाम्रो लक्ष्यमा हामीले जुन चाहिँ घर बनाउने प्रयास गर्दैछौँ त्यो घरमा पहाडको सम्पूर्ण जनता, आज जसले पुतला चलायो ती व्यक्तिहरू पनि पर्छन्। त्यसले गर्दा हामी बारम्बार भन्दैछौँ हामी स्वस्थजनक राजनीति गरौँ, हाम्रो गोर्खा जातीय हितमा सर्वहितमा काम गरौँ र भोलिको दिनमा यदि हामी तपाईँ सबैजना आफ्नो जातिको निम्ति एक सूत्रमा बाँधेर लडाइँ गर्नपर्छ भने पनि गणतान्त्रिक ढङ्गमा, हिंसावादी होइन, गणतान्त्रिक ढङ्गमा कुनै पनि मुद्दासम्म पुग्नुको लागि एउटा मञ्चमा आउनुपर्छ भने पनि हामी तपाईँ सबैजना मिलेर बङ्गालको नीतिको विरुद्धमा जुन चाहिँ गोर्खा जातिलाई एक अर्कामा लडाउने उहाँको एउटा कूटनीति षड्यन्त्र छ त्यसको हामी घोर विरोध गर्छौँ र तपाईँ हामी मिलेर गर्नुपर्छ। र अब उपरान्त पहाडमा जति पनि यस्तो जलाउने काम, डराउने काम, हिंसावादी कामहरू छ यो चाहिँ हामीले त्याग्नुपर्छ। यो चाहिँ म सबैजनालाई यस मिडिया मार्फत म अपिल गर्न चाहन्छु। र सांसदज्यूको कुरा गर्नु पऱ्यो भने सांसदज्यूले यति छोटो समयमा आफ्नो तर्फबाट जति जे गर्नुपर्ने कुरा उहाँले प्रयास गरिरहनु भएको छ। अहिले लोकसभा जितेको 6-7 महिना मात्रै भयो, अहिले नै हामीले हाम्रो पेसेन्स हराउनु हुँदैन किनभने अझै 4.5 वर्ष डल्लै छ। सायद हामीले 4.5 वर्ष डल्लै पर्खिनु पर्दैन होला किनभने उहाँले आफ्नो कार्य सुरु गर्नु भइसकेछ। अब आउँदो शीतकालीन सत्रमा मात्रै अकुपेसनल
हेल्थ एन्ड सेक्युरिटी सेफ्टी बिल भनेर एउटा पार्लियामेन्टमा बिल ल्याइदिँदैछ, जुन चाहिँ बिलले चाहिँ 1951 सालको प्लान्टेसन वर्कर्सहरूको निम्ति एउटा त्यसले आधार तयार पार्छ, जहाँ चाहिँ जति पनि हाम्रो टी प्लान्टेसन, सिन्कोना प्लान्टेसन, हाम्रो जति पनि लेबर्सहरू छ, वर्कर्सहरू छ, उहाँहरूको निम्ति चाहिँ त्यो बिलले चाहिँ उहाँहरूको सुरक्षादेखिको लिएर त्यसमा उहाँहरूको सुरक्षित रहनेछ, र साथै हामी बारम्बार हाम्रो सांसदज्यूले पनि यो कुरो यहाँ बङ्गालमा आवाज उठाइरहेको छ, अब बङ्गालमा पनि डेली वेजेस जुन चाहिँ मिनिमम डेली वेजेस एउटा लेबर एक्ट छ त्यसलाई झट्टभन्दा झट्ट लागू गरौँ, यदि साँच्ची नै हाम्रो साथीहरू साँच्ची नै पहाडको जति पनि लेबरहरूसँग यदि उहाँहरूको सहानुभूति छ, उहाँहरू साँच्ची नै उहाँले थाहान्छ कि उहाँहरू लेबरहरूप्रति माया राख्नुहुन्छ भने चाहिँ अब यो चाप दिउँ हामी सबै मिलेर बङ्ग सरकारलाई दिउँ। यहाँ मोटामोटी भारत राष्ट्रभरि डेली मिनिमम वेजेस जुन चाहिँ छ त्यो लागू भइसकेको छ त्यो बिल, तर आज पश्चिम बङ्गालमा किन हुन सक्दैन? आज त्यो डेली मिनिमम वेजेस वर्करको त्यो जुन चाहिँ एक्ट छ त्यो लागू, यहाँ बिल त्यो लागू भयो भने भोलिको दिनदेखि हाम्रो चिया बगानमा काम गर्ने बिचरा हाम्रो दाजुभाइ दिदीबहिनीहरूले 276 रुपियाँ मिनिमम 276 रुपियाँको दरले उहाँहरूले आफ्नो रोजगारी पाउनुहुन्छ, र आज बङ्गालमा आज पनि 176 रुपियाँमा काम गर्नु परिरहेछ। अब तपाईँहरू भन्नुहोस् हाम्रो पहाडको वर्कर्सहरूको कति दुःखदायीपूर्ण कथा छ, त्यस कारणले गर्दाखेरि हामी माग गर्छौँ पश्चिम बङ्गाल सरकारलाई कि बङ्गालमा पनि झट्टभन्दा झट्टै डेली मिनिमम वेजेस वर्करको एक्ट लागू गर्नुपर्छ। कालेबुङ जिल्ला अन्तर्गत रहेको मङपङ थाना परिसरमा आज फेरि भएको एउटा हत्याको घटनाले सनसनी मचाएको छ। मङपङ थाना अन्तर्गत रहेको इलानबारी चिया कमानमा रहेका 30 वर्षीय बाबुलाल उरावको हत्या भएको छ भने जसलाई केन्द्र गर्दै आज क्षेत्रका बलदेव लोहारलाई पुलिसले पक्राउ गरेको छ। आरोपी लोहारलाई भारतीय दण्ड संहिताको धारा 219/19 U.S. 302 र 201 अन्तर्गत मुद्दा दर्ता गरिएको छ भने आरोपीलाई आज नै कालेबुङ अदालतमा पेश गरिएको छ। पूजा लोहार बोलके एक सरस्वतीपुर चा बगानका एक आदमी आके मङपङ एडिबिसी क्याम्पमे एक कम्प्लेन दिया जे उनका भाई उनका दादा जिसका नाम है बाबुलाल लोहार उनका डेड बॉडी उनका मृत शरीर पाया गया रोंगडोंग नदी के रास्ते के साइड एनएच के पास साइड में रोंगडोंग नदी के पास आईओसी पाइपलाइन के ऊपर। संग संग हम लोग वो केस तुरंत शुरू किया, एक मर्डर केस शुरू करके फिर जाना गया जाए इस काम में एलेनबारी का कोई आदमी जड़ित हो सकता है। तुरंत हम लोग एलेनबारी में हमारा टीम भेजा और छानबीन करके बलदेव लोहार बोल के 35 साल का एक लड़का को हम लोग गिरफ्तार भी किया और ड्यूरिंग पूछताछ उन्हें अपना दोष भी कबूल किया, क्योंकि उनका कुछ ऐसे लगता था कि ये आदमी के लिए चलते हुए उसका परिवार में कुछ समस्या हुआ था जिसके उपरांत वो मार दिया उसको की होगा। उसके बाद हम लोग उसको 5 दिन का रिमांड मिलेगा हरदारको इन्भेस्टिगेसन प्रोसेसको लिए। कालेबुङ डिस्ट्रिक्ट क्रस कन्ट्री च्याम्पियनसिप भोलि यहाँको मेला ग्राउन्डबाट सुरु हुने भएको छ। कालेबुङ म्याराथन एसोसिएसनद्वारा आयोजना गरिएको उक्त प्रतियोगितामा कालेबुङ जिल्लाभरिका म्याराथन धावकहरूले सहभागिता जनाइरहेका छन् भने जुन प्रतियोगिता भोलि बिहान 6 बजीबाट सुरु हुने भएको छ। सोही विषयलाई केन्द्र गर्दै एसोसिएसनका सचिव सुरज सुब्बा र बङ्गाल रोड रेस एसोसिएसनका अध्यक्ष हिरालाल मण्डलले आज कालेबुङमा पत्रकार सम्मेलनको आयोजना गर्दै धावकहरू सबैलाई बिहान 5 बजी नै मेला ग्राउन्ड आइदिने आह्वान गरेका छन्। र विशेष गरी आज हामीले हाम्रो यो कालेबुङ डिस्ट्रिक्ट म्याराथन जुन छ त्यसलाई चाहिँ हामीले यो ओपन क्रस कन्ट्री च्याम्पियनसिप मिट भनेर चाहिँ हामीले जुन यो अर्गनाइज गर्न गइरहेको छौँ है। यो चाहिँ हाम्रो अब भोलि तपाईँको 15 अक्टोबर बिहान 6 बजीदेखि सुरु हुँदैछ र यसमा हाम्रो 4 क्याटेगोरी हामीले राखेका छौँ र यो जुन चाहिँ अब हाम्रो यो ओपन क्रस कन्ट्री च्याम्पियनसिप मिट छ जुन चाहिँ यो चाहिँ अब हामीले यहाँ यो च्याम्पियनसिपलाई सफल गराउनको लागि चाहिँ हामीले विशेष गरेर हाम्रा अतिथिहरू हामीले बङ्गाल रोड रेस एसोसिएसनबाट हाम्रो सेक्रेटरी साहब श्री हिरालाल मण्डलज्यूलाई हामीले यहाँ निम्त्याएका छौँ। त्यसै गरेर फेरि हामीले हाम्रो बङ्गाल रोड रेस एसोसिएसनकै
टेक्निकल कोच अफिसरलाई हामी सञ्जीत ब्यानर्जीलाई पनि हामीले यहाँ निम्ताएका छौँ र विशेष गरेर यहाँ हाम्रो पहाडको यो हाम्रो कालिम्पोङको जुन धावकहरू छन् यो पहाडको स्पेसल धावकहरू छन् उहाँहरूलाई चाहिँ कस्तो पाराले चाहिँ अगाडि बढाएर लिएर जानुपर्ने उहाँहरूलाई यो कसरी प्लेटफर्म हामीले स्टेटमा नेसनलमा हाम्रो प्लेटफर्म कसरी लिएर जानुपर्ने यो प्रतिभाको खोज गर्दै चाहिँ उहाँहरू यहाँ हामीसँग उपस्थित भएको छ र यो हाम्रो प्रोग्राम चाहिँ भोलि 6 बजीदेखि हामीले स्टार्ट गर्नेछौँ र हाम्रो बिहान 5 बजी चाहिँ हाम्रो नानीहरूको सबैजनाले मेला ग्राउन्डमा इन्ट्री हुनुपर्नेछ र नानीहरूलाई हामी त्यहाँनिर 5 बजी चाहिँ हामी उहाँहरूलाई कतिवटा ब्रिफिङहरू गर्छौँ र नानीहरू चाहिँ समयमा आउने हामी आग्रह गर्दछौँ त्यसरी नै हाम्रो यो प्रोग्राम चाहिँ भोलि हामीले 4 क्याटागोरी हामीले गर्दैछौँ त्यो गर्ल्स बोइज अनि हाम्रो एउटा फन रन पनि छ र यो चाहिँ हाम्रो अल्बर्ट भिल्लासम्म गएर फेरि ब्याक टु मेला ग्राउन्डमै आउनेछन् नानीहरू र सबै टिचर्सहरूलाई भोलिन्टियर्सहरूलाई चाहिँ समयमा आइदिने हामी आग्रह पनि गर्दछौँ अनि यो रेस चाहिँ किन गरिएको के कारणले गरिएको भन्ने कुरामा चाहिँ हामी हाम्रो भ्युवर्सहरूलाई चाहिँ हामी यो विषयमा जानकारी गराउनको लागि चाहिँ हामी यहाँ सरलाई हाम्रो सेक्रेटरी बङ्गाल रोटर्स एसोसिएसनका सेक्रेटरी श्री हिरालाल मण्डलज्यूलाई चाहिँ हामी यो विषयमा अलिकति सबै क्याटेगोरीको एउटै डिस्टेन्स हो तपाईँ हाम्रो क्याटेगोरीको डिस्टेन्सहरू 10 किलोमिटरको डिस्टेन्स छ हाम्रो एभब 20 8 किलोमिटरको डिस्टेन्स छ जुन चाहिँ यो चाहिँ हाम्रो 10 किलोमिटरको डिस्टेन्स चाहिँ हाम्रो यहाँ मेला ग्राउन्डबाट सुरु भएर अल्बर्ट भिल्ला जो फाटक छ त्यहाँसम्म चाहिँ हामीले 10 किलोमिटर लान्छौँ गर्ल्स एन्ड बोइज त्यसै गरेर 8 किलोमिटरमा हामी अगाडि हाम्रो स्कुल जुन वृन्दावन स्कुल छ त्यहाँ अगाडि लगेर हामीहरू 8 किलोमिटरलाई हामी त्यहाँ फिनिस मतलब त्यहाँको टर्निङ पोइन्ट राखेको छौँ अनि 6 किलोमिटर छ हाम्रो त्यसै गरी 4 किलोमिटर 2 किलोमिटरको हाम्रो यहाँ जुन चाहिँ यो स्वामी विवेकानन्द जुन चाहिँ पार्क छ त्यहाँबाट हामी रिटर्न गरेर नानीहरूलाई हामीहरू समयमै चाहिँ मेला ग्राउन्डमा हामी फेरि लिएर आउँछौँ र यो जतिवटा रेसहरू छ यसको रेसको कहाँसम्म पुग्ने हो कसरी चाहिँ हाम्रो नानीहरूले चाहिँ यहाँबाट हाम्रो नानीहरूलाई कहाँसम्म पुर्याउन सकिन्छ त्यो चाहिँ हाम्रो यहाँ श्री हिरालाल मन्जरज्यूले सबै नै डिस्क्रिप्सन तपाईँहरूलाई दिनु सक्नुहुन्छ उहाँले र यो रेसलाई सफल पार्नको लागि चाहिँ सबैजना हामी पहाडको वासी अनि हाम्रो कालिम्पोङवासी सबैजना चाहिँ हामी यो रेसलाई चाहिँ सफल गरौँ भन्ने सबैलाई हामी यहाँ जुन च्यानलबाट पनि हामी आह्वान गर्दछौँ। हौस् त दर्शकबिन हेर्दै गर्नुहोला सम्वाद कालेबुङ र आजको लागि म लगायत सम्पूर्ण सम्वाद कालेबुङ टोलीलाई बिदा दिनुहोस् नमस्कार।